अथाश्री युद्धकांड भाग 3। काट्या सर्प पनि सबै गरुडले पक्रेर टुक टुक गरी त्यस बीचमा सर्वृष्टि खुब्सित गर्यो रामका अगाडि सरी। धक्का केही दियो प्रभु कन तहाँ फेरि गिराउँ भनी हान्यो मातलीलाई बाण र पछि फेर केतु खसाल्यो पनि। गोडैलाई पनि अनेक सरले खुब हान्न लाग्यो जसै आश्चर्यै भई देव पितृ ऋषिगण खेद मान्न लाग्या तसै। लीलाले रघुनाथ पनि जब तहाँ दुखी सरीका भया वानरको सब फौज विभीषण समेत सारै डराई गया। विषबाहु दश शिर भयंकर स्वरूप मैनाक्षरी को भई लड़थ्यो रावण राम का हजुरमा सामने नजिकै गई। उठ्यो रिस प्रभु को र त्यही बीचमा कालाग्नि जस्ता बनी रावण का दश शिर गिराउन लिया जल्दी धनुर्बाण पनि। कालाग्नि सरीको भयंकर स्वरूप रामको बने थियो जसै कामिन पृथ्वी पनि भयंकर स्वरूप देखिन र रामको तसै। रावणका पनि चित्तमा भय पर्यो उल्का बहुतै भया क्या गर्छन् प्रभुले यहाँ भनी तहाँ सब लोक डराई गया। आकाशमा बसी हेर्दथ्या जति थिया सब देवतागण पनि कस्ता रीतसित मर्छ रावण यहाँ हेरौँ तमासा भनी। रामको रावणको परस्पर तहाँ खुब युद्ध ठुलो भयो रात्रिको दिनको प्रकाश नभई काल धेर युद्ध हुँदा गयो। रावण को शिर काट्न लाई जब बाण फेंक्या प्रभुले तहाँ तालै का फल झै गिर्या त पनि शिर गिरेन पृथ्वी महा। एकोत्तर सय शिर गिर्या जति गिरुन् सब बन्न लाग्या जसै। क्या भो आज भनी प्रभु कन पनि आश्चर्य लाग्यो तसै। ठुला दैत्य बडा बडा वीर पनि जुन बाणले मारिया सोही बाण पनि आज रावण उपर ताकेर खुब मारिया। काट्छन् शिर पनि बाणले र दश शिर भैमा खसाल्छन् पनि फिर जिउका त्यो शिर हुने गरु कसो क्या भो यहाँको जनी। यो चिन्ता रघुनाथका जब पर्यो सामने विभीषण गया। यो हेतु छ भने र हेतु जति हो सब बिन्ती गर्दा भया। ब्रह्माको वरदान छ शिर खसी गया फिर उम्रनन् शिर भनी फिर अमृत पनि नाभिमा छ तब यो मर्दैन काट्या पनि। त्यो अमृत सब सोसी बक्सन हवस सब सुख छ अमृत जसै। चाँडै त्यो मरि जान्छ त्यस बखतमा उठ्दै न फेरि कसै। हात जोडेर जसै विभीषणजीले त्यो गुह्य खोली दिया ठाकुरले पनि अग्नि बाण झटपट हानेर शोषी लिया। त्यो अमृत जब शोषी बक्सनु भयो यो दिन छ आरती भनी रिसले शक्ति लिई विभीषण उपर ताकेर हान्यो पनि।
रामले शक्ति र शिर दशै छिनिदिया फेर एक शिरको भई नाना शस्त्र लिएर खुब सित लड्यो रामका अगाडि गई त्यस बीचमा पनि मातली अघि सरी हात जोरी बिन्ती गर्या हे नाथ रावण लड्छ यो अझ भन्या फेर शस्त्र हान्नै पर्या ब्रह्मास्त्रै अब छोडी बक्सन हवस खुब मर्म तोड्ने गरी मार्ने युक्ति त एक यही छ नहि त मर्दैन कस्तै गरी बिन्ती मातलीको सुनी प्रभुजीले एक बाण तुरुन्तै लिया जसमा अग्नि र वायु सूर्य समेत लोकपाल बस्याका थिया मन्त्री वेद विधान लिएर धनुमा त्यो बाण लगाया जसै प्राणीलाई पनि बहुत भय भयो खुब भूमि कामिन तसै रावण को तही छाती ताकिकन बाण छोड़्या मरोस यो भनी तेस बाणले त तहाँ सहज मरि गयो घुमेर लोट्यो पनि बाकी राक्षस जो थिया ती पनि सब दौडेर भागी गया जित भो श्री रघुनाथ को भनी तहाँ सम्पूर्ण खुशी भया त्यस बीचमा नगरा बज्या प्रभु उपर खुब पुष्प वृष्टि भयो नाच्या अप्सर गण ऋषि खुशी भया सम्पूर्णको ताप गयो रावणको पनि देह देखि तही तेज निस्क्यो र सूर्यै सरी श्री रामचन्द्रजीमा मिली पनि गयो संसार सागर तरी विष्णु द्वेषी परस्त्री मारत हुन्या यो ब्रह्म घाती पनि श्री रामचन्द्रजीमा मिल्यो कसरी यो आश्चर्य लाग्यो भनी गर्थ्या बात सब देवता गणहरू नारद जिताही गया जेले रावण राममा मिली गयो त्यो ताही भन्दा भया साँचो भन्छु म आज देवगण हो यसले बहुत ध्यान गर्यो सीतानाथ प्रभुको रह्यो तब सहज संसार सागर तर्यो भक्तिले भयले अवर तरहले कौनै प्रकारले गरी ध्यान सीतापतिको गर्यो पनि भन्या जाइन्छ संसार तरी रावण मारी धनु उतारी करको एकसर लीलाले गरी चारौं तर्फ घुमाउँदा शरीरमा धेर बाणको खत धरी कोटी सूर्य सरी त तेज छ जसका यस्ता जगन्नाथ हरि हाम्रा दुःख पनि सबै हरि दिउन् सम्पूर्ण पाप नाश गरी रावण मारी उतारी भारी भूमिको सुग्रीव विभीषणहरू लक्ष्मण अङ्गद जाम्बवान र हनुमान जो जो थिया वीरहरू ती सबलाई हुकुम भयो प्रभुजीको तिम्रै कृपाले गरी मार्या रावणलाई कीर्ति रहला तिम्रो तिनै लोकभरि रावणका सब रानी आएर विलाप खुब गर्न लाग्या तहाँ पृथ्वीमा लडी खुब विभीषण पनि रोया रहन्थ्या कहाँ बित्या दाजु भनी विभीषण पनि खुब रुन लाग्या जसै लक्ष्मणलाई हुकुम भयो प्रभुजीको सम्झाऊ भन्या तसै दाजुको क्रिया गरुन् सब हरुन् ती रानीको शोक पनि हुकुम यति मिल्यो र लक्ष्मण गया जल्दी बुझाउँ भनी
लाग्या भन्न अहो विभीषण तिमी क्या यो नजान्या सरी लाग्यौ गर्न विलाप अनेक तरहले खाली जमिनमा परी तिम्रो यो अघि जन्ममा कौन हो अहिले त दाजु भयो फेरि क्या हुनलाई रावण यहाँ छोडेर कहाँ गयो जम्मा भइकन बालुवा जसरी फेर फिर्छन् ती गङ्गा महा यस्तै रीतसित फिर्दछन् यी दुनियाँ कोही छैन आफ्नो यहाँ अज्ञानको मतियो नलेउ तिमीले झुटो जगत हो भनी जानी श्री रघुनाथका चरणमा खुब ध्यान लगाऊ पनि प्रारब्धै बलवान बुझेर सब यो राज्यादि गर्दै रहु जो पर्छन् पर्याउन्या सब कुरा निका ननिका सहु दाजुको गरिहाल आज तिमीले क्रिया विधानले गरी रुन्छन् रानीहरू बुझाऊ अहिले चाँडै अगाडि सरी यस्तै ठाकुरको हुकुम छ भनी बेस रीतले बुझाया जसै विस्तार लक्ष्मणको सुन्यार झटपट उठ्या विभीषण तसै बिन्ती गर्न भनी जहाँ प्रभु थिया तहाँ तुरुन्तै गया हात जोरी कन रामका हजुरमा केही बिन्ती गर्दा भया हे नाथ मर्जी भयो कबुल गरिलिया आज्ञा शिरो पर धरी बिन्ती गर्छु तथापि सत्य भगवान एक भारी शङ्का परी यो क्रूर हो प्रभु परास्त्री पनि त हर्न्या यसको क्रिया कसरी योग्य भनेर गर्न्या बिन्ती गरा यति विभीषण लिएर ताहा खुसी भई हुकुम भो उही बिचमा बाँचुन्जेल रिस हुन्छ शत्रुसितको अहिले मरियो गयो यसको रिस अब गर्नु छैन अब त मेरो त रिस दूर भयो रुन्छन् रानीहरू बुझाउ गरलौ क्रिया विधानले गरी पहिले यही नगरी हुँदैन तिमीले यही हो क्रियाको घरी हुकुम यति सुन्या जसै प्रभुजीको योग्यै हुकुम भो भनी रानीलाई बुझाउन कन गया चाँडै विभीषण पनि रानीलाई बुझाई सब गरिसक्या क्रिया विधानले गरी रानी सब घरमा पठाएर गया जहाँ थिया राम हरि खुसी खुब रघुनाथ पनि हुनुभयो सम्पूर्ण खुसी भया बिदा भइकन माताली पनि तहाँ फेर इन्द्र थिई गई गया लक्ष्मणलाई हुकुम दिया प्रभुजीले पहिले दिया तापनि गादी माग लगि फेर विभीषण उपर अहिले तिमीले पनि देउलौ अभिषेक भनी प्रभुजीको हुकुम भए थियो जसै लक्ष्मणले पनि गादी माथि लगि फेर दिया अभिषेक तसै गादी माथि बसाई साथ ली फेर रामचन्द्रजी थिए गया लक्ष्मणले रघुनाथका हजुरमा सब बिन्ती गर्दा भया त्यस बिचमा रघुनाथ प्रसन्न हुनुभयो पुग्यो प्रतिज्ञा भनी सुग्रीवलाई पनि सराउनु भयो तिम्रो कृपा हो भनी अहिले हे हनुमान विभीषणजीका मतले सीता थिए गई सब संसार बताऊ जाऊ
सुनुन बहुत खुश भई जो भन्छिन् ती कुरा बताउन यहाँ फेर जल्दी आऊ भनी हुकुम पाई गया विभीषण जी का मतले हनुमान पनि सीता थी हनुमान पुग्या रुखमणि सीता बस्या की थीन पाउमा हनुमान पर्या जननीले चुप भई नजर खुप दिन चिनिन् ई हनुमान हुन् भनेर खुब खुसी भई थिन् जसै विस्तार बिन्ती गर्या सबै जननी थिए श्री रामजी को तसै झन खुसी जननी भइन् खुसी हुँदै केही बोल्न लागिन् तहाँ क्या दिने तिमीलाई चीज हनुमान खुसी गरायौ यहाँ तिम्रो यही प्रिय वाक्य तुल्य त अनेक रत्नादिका हार पनि लाग्दैनन् अरु चीज देखि ती ठुलो यो चीज दिने हो भनी झट बिन्ती हनुमानले पनि गर्या श्री राम जगतका पति खुसी खुप हुनुहुन्छ त खुसी म छु चाहिन्न दौलत रति यो बिन्ती सुनि खुसी भइकन तहाँ यति अराइन् पनि रामको दर्शन गर्छु बिन्ती गर गई भेट गर्न खोज्छिन् भनी सीताका यी वचन सुनेर हनुमान रामका हजुरमा गया दर्शनको मतलब थियो जननीको सो बिन्ती गर्दा भया यो बिन्ती हनुमानले हजुरमा ताहा गरा थ्या जसै मर्जी भो प्रभुको विभीषणजीको साथ लागि आया तसै जाऊ ल्याऊ सीताजीलाई तिमीले सब देह निर्मल गरी आउन भेट्न सीता अनेक तरहका भूषण शरीरमा धरी हुकुमले हनुमानलाई सगमा लिई विभीषण गया जल्दी स्नान गराउन कन तहाँ खुब यत्न गर्दा भया पहिले स्नान गराई शुद्ध कपडा पहिराई भूषण पनि दिया सुन्दर जुन थिया खुसी हुँदै पहिरुन् सीताजी भनी डोलीमाथि सीता चढाई खुसी भई हिँड्या विभीषण जसै दर्शन गर्न भनेर वानरहरू आएर घेर्या तसै चौकी गर्न भनेर डोली नजिकै जोताराका थिया सब वानरहरूलाई त्यस बखतमा तिनले हटाइदिया कोलाहल अधिकै भयो प्रभुजीले सुन्या नजर भो पनि हुकुम भो रघुनाथको किन तहाँ वानर हटाया भनी आमा जानी ती हेर्दछन् सबजना हेरुन् ती वानरहरू डोलीमा किन चढ्दछिन् अब सीता पैदल ती आउन् बरु सुनिन् खामितको हुकुम र जननी जल्दी जमिनमा झरिन् पाहु पर्छु भनेर खुब खुसी हुँदै सामने अगाडि सरिन् कामको सिद्ध गराउन कन सीता माया लियाकी थिइन् काम हो रावण मार्नको कुल समेत त्यो सिद्ध पारिदिन् अग्निमा अघि राखिया कि कन फेर लिन्या तहाँ सुर गई दोष दिया रघुनाथले किन यहाँ आयौ नजिकै भई अर्काका घरमा बस्या कि भनियो दोषै दिनु भो जसै लक्ष्मणलाई हुकुम दिन जस
जननीले विश्वास खातिर तसै हे लक्ष्मण तिमी अग्नि बाल अहिले ताही प्रवेश गर्दछु साँचै छु त म बाँचौला झुटी भया अहिले तही मर्दछु हुकुम लक्ष्मणले तहाँ जननीको सुन्या र रामको पनि मत पाइकन अग्नि खुप गरी ठुलो बाली दिया बेस भनी सीताजी पनि खुप प्रदक्षिण गरिन् रामको र भक्ति गरी अग्निका नजिकै खडा पनि भइन् केही अगाडि सरी देवता ब्राह्मण सम्झी राम चरणको ध्यान भित्र मनमा धरिन् सबका साक्षी भनेर अग्निसित हात जोरी पुकार गरिन् जस्ता रित सीतारामका चरणमा ध्यानमा रहेकी म छु तस्तै रित सीत अग्नि शीतल हौन् तापै नलागोस् कछु बोलिन् यतिर अग्निमा पसि गइन् ताहा सीताजी जसै सबका ताप मनमा भयो विरहका बात गर्न लाग्या तसै सीता अग्नि विषे जहाँ तपसी थिन् इन्द्रादि लोकपालहरू ब्रह्मा रुद्र समेत सबै तही गया जो देवता छन् अरू जम्मा भई रघुनाथको स्तुति गर्या सब देवगणले पनि ब्रह्माले पनि खुप गर्या स्तुति तहाँ मालिक यिनै हुन् भनी अग्निले पनि बिन्ती खुपसित गर्या रामका चरणमा परी भूषण वस्त्र अनेक धर्या कि जननी सीता अगाडि धरी सीताजी कन आजसम्म त यहीँ राखिदियाको थियाँ कामको सिद्ध भयो लिनु अब हवस सीता हजुरमा दियाँ अग्निले पनि बिन्ती बात गरी तहाँ सीता जसैता दिया खुसी मन रघुनाथको हुन गयो सीताजीलाई लिया सीताजी कनका खमाली तहाँ ठाकुर बस्या थिया जसै भक्तिले स्तुति इन्द्रले पनि गर्या खुसी भया सब तसै फेर बिन्ती शिवले खुसी भई गर्या रामका हजुरमा तहाँ सीतानाथ म त आउने छु पछि फेर वाही अयोध्या महा अहिले यी दशरथ पिता हजुरका मिल्ला कि दर्शन भनी आया दर्शन आज बक्सन हवस ख्वामित प्रभुले पनि यो बिन्ती शिवको सुनेर दशरथ जीका हजुरमा गई पाउमा शिर राखी बक्सनु भयो अत्यन्त खुसी भई आलिङ्गन दशरथजीले पनि गर्या तार्यौ मलाई भनी बिदा भई दशरथ खुसी भई गया फेर स्वर्गलोकमा पनि वानरको जति फौज मर्यो रण हुँदा ती सब बचाऊ भनी अमृत वृष्टि गराउन कन हुकुम भो इन्द्रलाई पनि हुकुम पाए ती इन्द्रले पनि तहाँ अमृत गिराया जसै वानरको सब फौज खडा पनि भयो रामका कृपाले तसै बिन्ती ताहीँ गर्या विभीषणजीले रामका चरणमा परी मङ्गल स्नान गरी बक्सियोस् हजुरले यो स्नानको हो घरी मङ्गल स्नान गरी वस्त्र भूषण धरी राज आज यही हवस सेवक हुँ करुणा निधन हजुरको प्रीति म
माथि रहोस्। बिन्ती सुनी हुकुम भयो हुन त हो, जान्या त हो स्नान गरी, क्यारु आज घरै छ भाइ त भरत मै झै जटा जुट धरी। त्यो भाइ पर राखी आज म यहाँ कुन रीतले स्नान गरौँ। सुग्रीव वीरहरू छन् यी देव तिमीले यिनलाई खिल्लत बरु। हुकुम यति हुँदा विभीषणजीले रत्नादि वृष्टि गर्या। जसले जुन चिज खोज्छ सो चिज दिई सब फौजको ताप हर्या। सब फौजलाई बिदा पनि दिनुभयो रामले कृपा खुप गरी। फौज बानरहरूको पनि तरि गयो आनन्दमा खुप परी। काम सब सिद्ध भयो यहाँ किन बसौँ, जान्छु अयोध्या भनी। सीता लक्ष्मण साथ माली चढ्या श्रीराम विमानमा पनि। सुग्रीव अङ्गदजी विभीषण समेत रामका हजुरमा थिया। तिनलाई पनि जाऊ राजगर भनी विदा प्रभुले दिया। ती सबले तही बिन्ती खुपसित गर्या, जान्छौ अयोध्या भनी। सबको आग्रह देखि खुसी हुनुभो ताहा रमानाथ पनि। पुष्पकमा चढ आज आऊ त बलौ भन्या हुकुम भो जसै। सुग्रीव श्री हनुमान अङ्गद चढ्या पुष्पक विमानमा तसै। आफ्ना मन्त्रीले विभीषण पनि त्यसै विमानमा बस्या। सेना सुग्रीवका पनि हुकुमले सम्पूर्ण ताहीँ बस्या। सीतानाथहरू सबै बसिरही शोभा अधिक गर्दथ्या। सो शोभा कनवान रादि वीरले झन भारी मज्जा गर्या। सेना समेत सब विमान उपर चढाई हुकुम दिया प्रभुजीले जब जानलाई। आकाश मार्ग गरी जान विमान धायो शोभा अपूर्व रघुनाथ चढ्याएर पायो। दौड्यो पुष्प विमान जसै हुकुमले आकाश बीचमा पसी। पृथ्वीको पनि याद सबै हुन गयो त्यसै विमानमा बसी। जुन जुन काम जहाँ जहाँ अघि भया यहाँ गर्यायो भनी। सीतालाई नजर गराउनु भयो खुस भई प्रभुले पनि। यो लङ्का पुरी हो अगम छ बलले को जान सक्छन् अरू। त्यो भूमि रणभूमि हो तही मर्या ठुला ठुला वीरहरू। ताहीँ रावण कुम्भकर्ण त मर्या भारी लडाई गरी। लक्ष्मणले तही इन्द्रजित कन जित्या सामने अगाडि सरी। सागरमा पनि हेर सेतु बलियो बाँध्या र सागर तर्या। रामेश्वर भनी नाम राखी शिवको स्थापन किनारमा गर्या। चार मन्त्री सगली विभीषण तही आई शरणमा पर्या। किष्किन्धा यही हो यसै नगरीमा सुग्रीवले राज गर्या। वार्ता यति गर्या सीता सित र फेर तारा झिकाऊ भनी। सुग्रीवलाई हुकुम भयो प्रभुजीको तारा झिकाया पनि। तारा रानीहरू समेत चढिसक्या ताहा विमानमा जसै। सीतालाई नजर गराउनु भयो बाली गिर्याको तसै। सीते हेर अगाडि पञ्चव
पटी बेस राक्षस तहाँ धेर मर्या त्यो आश्रम पनि हो अगस्ती ऋषि को जसले कृपा खुप गर्या त्यसै पलतिरको सुतीक्ष्ण ऋषि को धेरै ऋषि छन् जहाँ त्यो हो पर्वत चित्रकूट भरतले भेट्नै गया थिया जहाँ जो आश्रम जमुना जी का छतीरमा ताहा भरद्वाज छन् गंगा हुन् यी अगाड़ी को नजरले देख्तै खुशी हुन्छ मन जो देख्छौ अझ छन् परै सरयु हुन् ती हुन् अयोध्या पुरी पुरीलाई गर प्रणाम तिमीले भक्ति गरी निहुरी सीताजी कनये हिरित सीत सबै खोलेर विस्तार गरी भारद्वाज कन गई प्रणाम पनि गर्या जल्दी जमिनमा झरी हात जोरी कन सोध्नु भो पनि भरत यहाँ कुशल छन् भनी वृद्धै हुन् महतारी को छ गति क्या जिउँदै ती छन् कि भनी क्या बात भाई भनी भरत पनि भया सबका उपर काम गरी चौधै वर्ष राया व्रती भई तिता चिंतन माथि गरी भारद्वाज ऋषिले पनि सब कुशल थिया बताई दिया हे नाथ छन् कुशलै सबै भरतका मात्रै विपत्ति थिया हजुर पर हुनाले रोज फलै मात्र खान्छन् हजुर सरी खराउ गादीमा राखी मान्छन् शिरभरि छ जटा जुट बलकलै छन् धराका भगत हजुरमा छन् प्राण अर्पण गराका सब जान्दछु हजुरले पनि ता गर्याको राक्षस बिना सगरी भार भूमिको हर्याको त्यो सब प्रसाद हजुरको सब तत्व जान्या जो ब्रह्म हो उत हजुर कन आज मान्या लीला गरी हजुरले अवतार गर्याको ब्रह्मादि देव गणका पनि ताप हर्याको जो यी चरित्र कन खुश भई गान गर्छन् संसार समुद्र सहजै पनि आज तर्छन् ब्रह्माजी का वचनले यही रूप धारी भार हर्नु भो सकल रावणलाई मारी सब लोकको हित हुने अरु काम गरिनन् चौधै भुवन हजुरका यशले भरिनन् मेरो आज पवित्र घर पनि हवस एक रात यहाँ राज गरी भोलि जानु असल हुने छ पुरीमा बिन्ती छपाउ परी भारद्वाज ऋषिले यति हजुरमा बिन्ती गर्या राज भयो सम्मान सैन्य समेत गर्या र ऋषिले सम्पूर्णको ताप गयो हुकुम भो हनुमानलाई हनुमान लौ श्रृङ्गवेरमा गई मेरा खुब प्रिय छन् सखा गुह तहाँ तिन्थ्यै समाचार कही नन्दी ग्राम गई भाइलाई गरी भेट श्री राम आया भनी मेरो लक्ष्मणको सीताजीहरूको समाचार बताऊ पनि मैले काम जति गर्या भरत थिएँ सम्पूर्ण विस्तार गरी उहाँको समाचार लिकन फिर्या सन्ताप सबैको हरी हुकुम यो हनुमान
कृष्णले जब सुन्या मानिस सरीका बनी जल्दी गई गुहालाई सब कहिदिया आया सीताराम भनी फिर जल्दी सरयू तरिकन गया देख्या अयोध्या पनि नन्दीग्राम जब देखियो तही गया जान्या उही हो भनी उइलाई रहँदा जौन तरहले फूल सुक्छ फुस्रो भई तस्तै रैयतिको दशा नजर भो सारै करुणा भई देख्या तहाँ भरतलाई जटा धर्याका श्री रामका चरण चिन्तन खुप गराका रामका खरा उकन मालिक जानी मानी हुकुम दिदा पनि त सेवक आफू जानी सब गेरुवा पहिरी मन्त्री पनि बस्याका रामको भजन तिर त कम्मर खुप कस्याका देख्या भरत कनर खुस भई हात जोडी बिन्ती गर्या भरतका सब ताप तोडी जसको चिन्तन गर्नुहुन्छ महाराज सोनाथ सीताराम पनि आइपुग्नु भयो मलाई अघि जा भेट भाइलाई भनी हुकुम भो रघुनाथको र म यहाँ आया हुकुमले गरी सीता लक्ष्मणले सहित कुशल छन् त्रैलोक्यका नाथ हरि यति वीरहरू साथ छन् भनी कुशल विस्तार सुनाया जसै खुसी भइकन अङ्कमाल पनि गर्या ताहीँ भरतले तसै रामको सुग्रीवको कहाँ हुन गयो भेट सब बताऊ भनी सोध्या ताहीँ भरतजीले र हनुमानले सब बताया पनि सुग्रीव सीत मित्यारी गर्नु पनि भो सहाय सुग्रीव भया लङ्कामा रही छिन् सीता र रघुनाथ ज्यूका सँगै ती गया सीता रावणले हरेछ र बहुत दुखी सरीका भई सीताजी कन खोजी खोजी रघुनाथ फेर ऋष्य मुखमा गई लङ्कामा गई भारी युद्ध गरियो सब रावण आदि गिर्या लङ्काका अधिराज विभीषण गरी श्रीराम अयोध्या फिर्या सब विस्तार हनुमान देखि रघुनाथ ज्यूको सुन्या थ्या जसै भाइलाई हुकुम दिया नगरीको संस्कार खातिर तसै हे शत्रुघ्न गराऊ सब नगरीको संस्कार अगाडि सरी सब देवालयमा पूजा अब गरुन् नाना विधानले गरी सुत वैतालिक बन्दी जनहरू समेत निस्कुन्ती कस्बीहरू सब जाउन् रघुनाथका हजुरमा जो जो यहाँ छन् अरू भारी फौज लिएर मन्त्रीहरूले सब राजपत्नी लिया ब्राह्मणलाई अगाडि लाएर हिँडुन् सबलाई उर्दी दिया हुकुम यति दिया तहाँ भरतले हुकुम बमोजिम गरी हातमा भेटी लिएर लस्कर चल्यो खुप हर्ष भो त्यस घरी श्री रामचन्द्रजीका खरा उसिरमा राखी तयारी भया भाइ साथली भरत प्रभुजी थिए हिँडेर पैदल गया आयो श्री रघुनाथको पनि विमान चन्द्रै सरीको बनी देखाया हनुमानले प्रभुजीको त्यही विमान हो भनी
देख्या श्री रघुनाथ को जब विमान कीर्तन सबैले गर्या घोडामा रथमा जति बिरथिया ती सब जमिनमा झर्या पृथ्वीमा नझरी उनै प्रभुजीको दर्शन मिले थियो जसै टाढैबाट गर्या प्रणाम भरतले खुब हर्ष मान्या तसै भाइलाई विमानमा लिनुभयो ताही जमिनमा झरी फेरि जल्दी पर्या भरत चरणमा साष्टाङ्ग सेवा गरी काखैमा पनि राखी बक्सनु भयो रामले भरत खुस भया सीताजी कन दण्डवत गरौँ भनी सामने अगाडि गया ख्वामित हुँ म भरत पर्या चरणमा यस्तो पुकारा गरी सीताका पनि पाउमा परि गया आनन्द सागर परी लक्ष्मणलाई पनि प्रणाम तही गर्या कामले बडा छन् भनी आलिङ्गन गरी सुग्रीवादी वीरको दिल खुस गराया पनि सुग्रीवादी जति त वानर थिया ती मानिसै झै भई सोध्या प्रश्न कुशल सबै भरतको आफ्नो कुशल सब कही मर्जी सुग्रीवलाई त्यस बखतमा यस्तो भरतको भयो यहीँबाट दया हुँदा प्रभुजीका सब शत्रुको ज्यान गयो चारै भाइ थियौँ अगाडि अहिले पाँचौँ हुनु भो यहाँ भाइका झैयो सहाय नभया राक्षस जितिन्थ्या कहाँ यस्ता प्रेमसित बात गर्या भरतले सुग्रीवजी थै गई श्री रामचन्द्रजीका पर्या चरणमा शत्रुघ्न खुसी भई लक्ष्मणजी कन दण्डवत गरी सीताज्यूका चरणमा पर्या सेवक हुँ करुणा निधान हजुरको यो ताहीँ बिन्ती गर्या श्री रामचन्द्रजीका खरा उसिरमा राखी गएका थिया बेला भो भनी पाउमा भरतले ताही लगाई दिया हात जोरी विनती गर्या पनि तहाँ नासोलियाको थिया यो गादीले बक्सियोस् हजुरले मैले हजुरमा दिया सब कोषमा पनि अन्नको र धनको दश खण्ड बढ्ता गरी राख्याको छु दया निधान हजुरका सेवा विषे मन्धरी यो बिन्ती खुसीले तहाँ भरतले सामने गर्या थ्या जसै देख्या भक्ति भरतजीको खुसी भई सम्पूर्ण रोया तसै नन्दी ग्राम पुगी उत्री बक्सनु भयो ठाकुर जमिनमा पनि पुष्पकलाई बिदा पनि दिनुभयो कुबेर थिइ जा भनी ताहाँ श्री रघुनाथ वशिष्ठ गुरुका पाउ नमस्कार गरी यहाँ राजगरी बक्सियोस् भनी असल आसन अगाडि धरी आसनमा गुरुलाई राखी नजिकै आसन विशेराज भयो पाया दर्शन रामको र सबका सम्पूर्ण सन्ताप गयो कैकेयी र भरत मिलेर रघुनाथ ज्यूका चरणमा परि हात जोरी कन राज्य अर्पण गर्या बिन्ती बहुतै गरी जसले एक कटाक्षले सहजयो ब्रह्माण्ड सब हर्दछन् जो ऐश्वर्य छ इन्द्रको उपनि एक क्षणमा तयार
गर्दछन्। यस्ता शुद्ध अनन्त पूर्ण सुखरूप ब्रह्म स्वरूपले पनि क्या राज गर्नु थियो तथापि लिनुभयो खुसी हौन यी भनी। पहिले स्नान भरतादिले जब गराक्षोरले जटा साफ गरी स्नान सीतापतिको पछि तही भयो त्यस्तै प्रकारले गरी। माला चन्दन वस्त्र यही पहिरी आसन विशेराज भयो रामको स्नान र सीताजीको तही सगै हुँदा सबै ताप गयो। सीता राम रथमा सवार हुनुभयो सुग्रीव विभीषणहरू हात्तीमा रथमा सवार हुन गया घोडै महाकोइहरू। रामका सारथिता भरत हुन गया सेवा म गर्छु भनी सेतो छत्र लिया बहुत खुसी हुँदै शत्रुघ्नजीले पनि। पङ्खा लक्ष्मणले लिया प्रभुजीको सुग्रीवले त चवर अर्को चामर एक विभीषणजीले खुसी भया सब अबर। मानिसले त बखान कहाँ तक गरौँ सब देवताले पनि रामको कीर्तन खुब गर्याएर सुनियो मिठो मधुर ध्वनि। भेरी शङ्ख मृदङ्ग आदि नगरा खुब बज्न लाग्या पनि श्रीरामको पनि कुछ भयो रथ चढी जाउँ अयोध्या भनी। श्रीरामको पुरीमा प्रवेश जब भयो सब पौरवासी पनि निस्क्या बालक वृद्ध दर्शन गरौँ हेरौँ तमासा भनी। देख्या श्री रघुनाथलाई रथमा थिया पीताम्बर धरी श्याम सुन्दर छ शरीर किरीट शिरमा भूषण शरीरमा धरी। लाल छन् नेत्र विशाल खुप हृदय बेस बेस मोतीका हार छन् शोभा चन्दन पुष्पको छ पनि बेस देख्दै भयो खुसी मन। सुन्या स्त्रीहरूले पनि सहरमा आया सीताराम भनी सबका चञ्चल चित्त भोर बहुतै हेरौँ सीताराम भनी। छोड्या काम घरको चढ्या गृह उपर सब स्त्री अटाली गई लाभा पुष्प गिराउँदै प्रभुजीको दर्शन गर्या खुसी भई। रामको मोहन मूर्तिमा जब नजर सब स्त्रीहरूका पर्या खुसी भइकन अङ्क माल मनले सब स्त्रीहरूले गर्या। ईशत हास्य गरी प्रजा कन नजर दिँदै रमानाथ पनि दरबार पहुँचनु भो जहाँ त दशरथ बस्थ्या उही जा भनी। कौशल्याहरूलाई योग्य रीतले ताहा नमस्कार गरी सुग्रीवको पनि बास खटाउनु भयो सारै प्यारो गरी। सुग्रीवजी कन राख भाइ तिमीले पहिले म बस्थ्या जहाँ सबलाई तिमीले खटाऊ बढिया घर बस्नलाई यहाँ। हुकुम यति हुँदा तहाँ भरतले सोही बमोजिम गर्या सबको बास खटन भयो सब तहाँ आनन्द सागर पर्या। आफै श्री रघुनाथ हुकुम अब गरुन् यो मन भरतले गरी सुग्रीवलाई अराउनु पनि भयो खुस भई अगाडि सरी।
हे सुग्रीव खटाउनु अब पर्यो वीर वीर विचार खुप गरी चारै तर्फ गई समुद्र पुगी जल ल्याउन कलशमा भरी श्री रामचन्द्रजीलाई राज्य अभिषेक गर्ने बखत भो भनी मर्जी भो र भरत जी को उही बखत ल्याई दिया जल पनि जल्लीना कन जाम्बवान र हनुमान अंगद सुषेण चार गया पहुँचा जल्दी समुद्रमा सहज जल लिएर दाखिल भया त्यो जल साथ ली वशिष्ठ गुरु का सामने भरत जी गया यो हो चार समुद्र को जल भनी यो बिन्ती गर्दा भया फिर बिन्ती कर जोरी खुप सित गर्या यही जल हजुरले छरी श्री रामचन्द्र जीलाई राज्य अभिषेक दिनु हवस यस घरी यस्तो बिन्ती सुनी वशिष्ठ गुरुले बेस बिन्ती गर्छौ भनी श्री रामचन्द्रजीलाई राखनु भयो सिंहासनैमा पनि गौतम वाल्मीकि वामदेव समेत जा बाली ताही थिया ती सबले सँग भई वशिष्ठ गुरुले जल्दी अभिषेक दिया कन्या ब्राह्मणले पनि तुलसी दल हालेर कुशले असल मन्त्रै पूर्वक खुसी भइकन छर्या रामका उपर शुद्ध जल सेतो छत्र लिया तहाँ प्रभुजीको शत्रुघ्नजीले गई सुग्रीवले र तहाँ विभीषणजीले हाक्या चमर खुस भई माला कांचन वायुले पनि दिया हार इन्द्रजीले पनि नाना रत्न खचित गराएर दिया पैरुन सीताराम भनी गाउँ छन् तही देवका गणहरू सब अप्सरा नास्त छन् वर्ष्यो खुप सित पुष्प वृष्टि नगरा बज्दा भयो खुसी मन गम्भीर श्याम शरीर किरीट छ शिरमा माला पिताम्बर धरी कोटि काम समान सुन्दर स्वरूप वामतर्फ सीता धरी सिंहासन बसी सब प्रजातिर नजर दिनु भए थियो जसै दर्शन गर्न भनेर पार्वती समेत आया सदा शिव तसै डिम डिम शब्द भयो तहाँ डमरुको नन्दी र भृङ्गी पनि ताल बेतालहरू नाच्न लागि त गया आया सदाशिव भनी शम्भुका पछि देवगण सब तहाँ आएर हाजिर भया श्री रामको स्तुति खुप गरेर खुसी भई सब जल्दी फर्की गया बाजा खुब शब्द गर्छन् स्तुति गरी ऋषिगण देवगण पाउ पर्छन् वर्षन्छन् पुष्प वृष्टि प्रभु उपर अनेक प्राणीले सौख्य गर्छन् सिंहासनमा विराजमान सकल गुण निधान राम हुनु भो जसैता सीता लक्ष्मण सँगै छन् प्रभु कन हुन गो पूर्ण शोभा तसैता राजा श्री रघुनाथ हुँदा पृथ्वीमा शस्यादि खुपै बढ्यो थियानन् अघि गन्ध जौन फुलमा तिनमा सुगन्धी बढ्यो धेनु दान वृषदान गर्या प्रभुजीले तीस कोटि सुन्दान गरी वस्त्राभूषण रत्न दान पनि गर्या दारिद्र्य सबको हरी दानले ब्राह्मण खुस गराई रघुनाथ सुग्रीवलाई पनि माला सूर्य समानको दिनुभयो दिनु उचित
फरियाद खुप गरी बाजू बंद दिनु भो अंगद जिलाई पनी ताही एक अमूल्य हार दिनु भयो सीता जिलाई पनी सीताले हनुमानलाई दिन सुर बाँधेर हातमा लिन कस्तो हुन्छ हुकुम भनिकन नजर खमित तरफ खुप दिन जसलाई दिन मन छ देऊ भनियो हुकुम भए थियो जसै प्यारा श्री हनुमान थिया तही दिन त्यो हार सीताले तसै झन्दर जा हनुमानको तही चढ्यो फेरि प्रभुले पनि क्या माग्छौ वरदान माग तिमीले दिन्छु म त्यो वर भनी हुकुम बक्सनु भो तहार हनुमान खुस भई अगाडि सर्या जो माग्नु मनमा थियो हजुरमा हात जोरी बिन्ती गर्या स्वामित नाम हजुरको जब तलक लिनन् जगतमा बडा ताही सम्म शरीर रहोस् हजुरका नाम सुन्नलाई खडा स्वामित नाम हजुरका स्मरणमा आनन्द जो पाउँछु त्यो आनन्द कतै मिलेन महाराज त्यही न छुटोस् कछु यो बिन्ती सुनिलौ भनी हुकुम भई फेरि कृपा भो पनि बित्ला कल्प र यो बित्या पछि भन्या मुक्तै हुन्या छौ भनी हुकुम यो रघुनाथको हुन गयो फेर जानकीले पनि जो जो हुन् सुख भोग सबै बसर हुन् तिम्रा हनुमान भनी आशीर्वाद यति बक्सनु जब भयो बिदा हनुमान भया आनन्दाश्रु गिराई तप गरौँ भनी हिमालयमा गया फेर ठाकुर गुहाका अगाडि गइयो हुकुम कृपाले गर्या जाऊ लौ घरमै बसिरहु भगत मन मात्र मैमा धर्या यो प्रारब्ध ठुलो छ भोग नगरी टर्दैन कस्तै गरी हुने छौ तिमी मुक्त देह पछि त संसार सहजमा तरी हुकुम यो गरी मुख्य भक्त गुहका सामने अगाडि सरी आलिङ्गन दी भूषण आदि दिनु भो राज्यै समेत थप गरी तत्त्व ज्ञान पनि बक्सनु तही भयो आनन्द सागर परी बिदा भई गुहाजी गया घरमा मन राम चरणमा धरी यस्तै रीतसित सब बिदा तही हुँदै सुग्रीव विभीषण गया लक्ष्मण सेवक छन् सदा हजुरमा राम राज्य गर्दा भया आत्मा रूप सब कर्मका अधिपति निर्मल अकर्ता पनि कर्ता भइकन लोकलाई उपदेश गर्नु उचित हो भनी गर्न लायक अश्वमेधहरू जो ठुला ठुला यज्ञ हुन् ती सब यज्ञ पनि गर्या प्रभुजीले बाँकी रहन्थ्यो कौन राजा राम भई बक्सनु जब भयो प्राणी प्रजा खुस भया जो पर्थ्या अघिताप अनेक तरहका ती सब प्रजाका गया गर्दैनन् विधवा बिलाप मुलुकमा लाग्दैन रोग व्याध पनि सब डाकु दबिया परेन कहीँ ताप यो चिज हरायो भनी बुढो बाँची मरेन बालक कहीँ यस्तो मुलुकमा भयो छोरो झै गरी पाली बक्सनु हुँदा सब ताप प्रजाको गयो
गर्छन् राघवको भजन जनहरू वर्षन् छ मेकालामा वर्णाश्रम सब धर्म छन् दिन बित्या सबका सुखै चालमा अयुत वर्ष तराज प्रभुको भयो सकल ताप दुनियाँहरूको गयो शिवजीले यति पार्वती थिइ कया सकल पाप छुटी जान्छ सुनिरया श्री रामका यति कथा कन जो कहन्छन् सब थोकले ती परिपूर्ण भइरहन्छन् धनपुत्र राज्यहरू कम्ती हुँदैन केही पाप हर्नलाई पनि मुख्य छ धर्म यही जन्मन्छन् तर मर्दछन् पनि सबै जसका त छोराहरू त्यस्ता स्त्रीहरूले भने यति सुन्या बाँच्छन् पछिका अरू बन्ध्या स्त्री पनि पाउँछे सुत असल गर्छन् कृपा राम धनी आधी व्याधि अनेक दुःख भयता पर्दैन कहिले पनि श्री रामको यति कथा जतिले त सुन्छन् सब देवता तीसँग खुब सित खुसी हुन्छन् जो विघ्न हुन् ती पनि नष्ट भएर जान्छन् सम्पूर्ण जन पनि तिनै कन आई मान्छन् आधी व्याधि छुट्दछन् अरू उपर धन धान्य सन्तान पनि बढ्छन् इष्ट कुटुम्ब मित्रहरूका मान्यै ती हुन्छन् भनी यस्ताको तब खान कहाँ तक गरौँ यो मन प्रभुमा धरी गर्छन् राम भजन त मुक्त पनि भई जान्छन् ती संसार तरी शम्भुले सब वेद मन्थन गर्या श्री रामको नाम सरी अर्को तत्त्व मिलेन केही रलिया सारै प्यारो गरी सोही तत्त्व त पार्वती कन दिया अध्यात्म रूपले गरी जसले प्रेम गरी सुन्छ यो सहज त्यो उत्रन्छ संसार तरी इति श्री युद्धकाण्ड।